एकदमै अब म चाहिँ अब अवार्डमा एकदमै कम हिँड्ने मान्छे पनि हो भन्नुहुन्छ अवार्ड किनबेच पनि हुने गर्छ अथवा डिल हुन्छ भन्ने कुराहरू पनि आउँछ नि अवार्डमा त अहिलेसम्म तपाईँले अवार्ड किन्नु भएको छ कि छैन म पनि मैले चाहिँ साँच्चै भन्यो नि अहिलेसम्म खासमा अवार्ड पनि पाएकी छैन है मूल्याङ्कन गर्दा अब एउटा अवार्ड वितरण गर्नेको लागि पनि अब हामीले उहाँको इज्जतको लागि गरिमाको लागि पनि हामी आउनुपर्ने हुन्छ होइन अब किन्ने विषयमा त पैसै छैन कहाँबाट किन्नु होइन त्यस्तो अब किनबेचकै कारणले त्यस्तो दुःख लागेको पनि होइन कति कति बेला चाहिँ फिल हुन्छ हौ कतिपय होइन नयाँ नयाँ नचिनेकै कलाकारहरूले पनि त अवार्ड पाइरहनु भएको हुन्छ नि त भन्न खोजेको आत्मीयताले गर्दाखेरिमा त तिमी तपाईँ जे भने पनि पाउनेमै हो सबस्त एन्टरटेनमेन्ट सम्पूर्ण मिडियामा यहाँहरू तिनैजनालाई एकदमै धेरै स्वागत छ हस् धेरै सँगै बधाई पनि छ धन्यवाद ओके अब यो अवार्डको आज म्युजिक खबरको अवार्डको नोमिनेटेड हुनुभएको छ यहाँ तिनैजना होइन अब यो अलिकति म ठाडै जान्छु ल किन अवार्डको अवार्डको कारण भएको भएको कारणले गर्दाखेरि चाहिँ अब यो अहिले अवार्ड यो महिनामा चार पाँचवटा नै अवार्ड हुने गर्दछ अहिले होइन र यो अवार्ड चाहिँ अहिले यो सस्तो बजार बनेको छ भन्ने कुराहरू पनि आइरहेको छ नि कोबाट जाउँ प्रश्न ठुलो दाईबाट यस्तो छ सही पनि हो प्रश्न होइन किनभने अहिले अवार्ड एकदम धेरै हुने गरेको छ अब अलि स्तरीय अवार्डहरूमा मात्रै हामी गइन्छ होइन सो अब आज हुन लागेको म्युजिक खबर अवार्ड पनि एउटा राम्रो स्तरीय अवार्ड हो कतिपय अवार्ड थाहै हुँदैन होइन जुनमा थाहा हुन्छ त्यसमा गइन्छ त्यही हो होइन यो म्युजिक खबरलाई चाहिँ हामीले कसरी हेर्नुहुन्छ कसो यो अवार्डलाई चाहिँ कसरी हेर्नुहुन्छ अब पहिलेदेखि यो म्युजिक खबर अवार्ड अब म आफै पनि एज अ चाहिँ लिसनर एज अ भ्युअर्स भएर पहिला पहिला दाईहरूले हालेका अवार्डहरू हेर्दाखेरिमा चाहिँ होइन एउटा सपना हुन्थ्यो नि त सबैजनालाई अब सबै अवार्ड अब कहिलेकाहीँ थाहा पाइँदैन ए अवार्ड भयो भन्ने हुन्छ कुनै कुनै चाहिँ र यी चाहिँ देखिरहेका नाम अनि जानिरहेका पहिचान रहिरहेका नामहरू भएका हुँदा यो लिँदा चाहिँ खुसी लाग्छ त्यही नै हो के हो प्रश्न त्यही नै हो एकदमै अब म चाहिँ अब अवार्डमा एकदमै कम हिँड्ने मान्छे पनि हो होइन आज चाहिँ यो म्युजिक खबर अवार्डमा आएकी छु यसमा टप फाइभमा परेकी रहेछु दाइहरूले खबर गर्नुभयो त्यही भएर आएँ एकदम राम्रो पनि भएको थियो प्रोग्राम होइन अनि पहिला पहिला पनि सुनिरहेकै नाम हो यो म्युजिक खबर अवार्ड एकदम राम्रो पनि हो त्यही भएर नि आएको जस्तो अर्जुन होइन अब तपाईँहरूको त अब अनुहारहरू दर्शकहरूले एकदमै धेरै चिन्नुहुन्छ होइन र कति यहाँ आउनुभएको कति कलाकारहरूको गीतको भ्यू 4,000-5,000 छ भने पनि त्यो गीतले पनि अवार्ड पाइरहेको हुन्छ जसलाई हामीले चिन्दैनौँ होइन र अब यहाँ भनिन्छ अवार्ड किनबेच पनि हुने गर्छ अथवा डिल हुन्छ भन्ने कुराहरू पनि आउँछ नि अवार्डमा त यस्तो छ अब अवार्ड दिँदाखेरिमा भ्युज मात्रै हेरेर चाहिँ अवार्ड दिइन्छ जस्तो चाहिँ लाग्दैन सिर्जनालाई चाहिँ मेन फोकस गरिन्छ कि जस्तो सुन्नमा त अब हजारौँ कुराहरू चाहिँ बजारमा अब सर्वत्र उपलब्ध छन् क्या सो तर पनि अब अवार्ड चाहिँ भ्युज हेरेर अनि अनुहार हेरेर चाहिँ दिइन्छ दिइन्न भन्ने त्यस्तो दिन्न जस्तो लाग्छ है मलाई चाहिँ सिर्जनाहरू हेरिन्छ होइन अनि अब किन्ने बेच्ने त अब भएका होलान् होइन त्योसँग चाहिँ आफू चाहिँ अलिक बढी युज टु छैन छँदै छैन भन्दा पनि हुन्छ होइन अवार्ड किन्नु भएको छ कि छैन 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 मलाई त के लाग्छ भने अवार्ड किन्ने पैसाले बरु राम्रो सिर्जनामा खर्च गर्छु नि बरु दर्शकहरूबाट अवार्ड आउला नि त यसले त राम्रो गर्यो भनेर एउटा बुढो बुवा आमाहरूले प्रोग्राममा जाँदाखेरिमा स्याबासी दिए पनि त्यही नै हो हाम्रो लागि अवार्ड त कागज देखाएर मात्रै हुने त होइन नि त होइन एउटा आशीर्वाद पनि हाम्रो लागि त अवार्ड हो सो अवार्डमा चाहिँ खर्च गरिन्छ यो बाबा आमाले दिने अवार्डमा यस्तो यो चाहिँ किनबेचवाला अवार्डमा चाहिँ हामी त्यति युज टु छैनौँ म पनि मैले चाहिँ साँच्चै भन्यो नि अहिलेसम्म खासमा अवार्ड पनि पाएकी छैन है होइन एउटा बाहिर इन्टरनेसनल अवार्ड पाएको थिएँ मैले धुम थ्री मुभीबाट होइन नै भने अरू चाहिँ अहिलेसम्म मैले अवार्डै पाएकी चाहिँ थिइनँ कि अब मैले पनि अब हेर्ने भयो नि त अब लगभग 200 जति म्युजिक भिडियो गरिन्छु नि त मलाई नि यो कुरामा यति विश्वास लाग्दैन अब हेर्ने भयो नि अब बाहिरतिर हल्ला आएको हुन्छ नि त किन्छन् बेच्छन् अवार्ड भनेर त्यो कुरा कति कतिपय ठाउँमा हो कि जस्तो पनि लाग्छ है मलाई त्यहीमा चाहिँ छैनौँ त्यहीमा पर्दैनौँ हामी हामीले जुन हामीले मिहिनेत गरेर होइन जुन दिन मिहिनेतको फल पाउँछौँ त्यो दिन खुसी छौँ यदि अब हामीले मिहिनेतै गरेको छैनौँ भने अब राम्रो काम राम्रै भएको छैन भने पाउनु आश गरेर भएन त्यस्तो छ म एकदम कम काम गर्छु होइन मैले एक वर्षमा 4-5 मात्रै गीत गर्ने मान्छे हो म होइन अर्जुन भाइ अर्जुन भाइलाई पनि थाहा छ म एकदम सकेसम्म
गीत चलोस् नचलोस् तर स्तरीय गीत गराउनु पर्छ भन्ने हिसाबले नै म काम गर्ने हो. मेरो पाँचवटै गीत चाहिँ सफल छन् मेरो, होइन रेलले तानेर होस् अथवा फिलिली होस् अग्लो तारे भिर सबै गीतहरू मेरो हिसाबले सफल नै छन्. म एकदम कम काम गर्छु, अब अवार्डको पछाडि त्यति दौडिन्न होइन, तर कहिलेकाहीँ अब मूल्याङ्कन गर्दा अब एउटा अवार्ड वितरण गर्नेको लागि पनि अब हामीले उहाँको इज्जतको लागि गरिमाको लागि पनि हामी आउनुपर्ने हुन्छ होइन. अब किन्ने विषयमा त पैसै छैन कहाँबाट किन्ने. एलिनालाई जस्तो एलिनाले अहिले कुरा गरिरहँदाखेरि जस्तो दुई सयवटा जति भिडियो गरिसकेका छु भनिरहँदाखेरि अवार्ड नपाइरहँदाखेरि दुखेसो पनि हो, किनबेचकै कारणले नपाएको हो भन्ने पनि लाग्छ. होइन त्यस्तो अब किनबेचकै कारणले त्यस्तो दुःख लागेको पनि होइन, कति कति बेला चाहिँ फिल हुन्छ हौ अब एउटा राम्रो काम गर्न सकेको रोइन छ कि हामीले जस्तो फिल चाहिँ हुन्छ मलाई. किनभने अब हेर्ने भयो भने त अब कतिपय होइन नयाँ नयाँ नचिनेकै कलाकारहरूले पनि त अवार्ड पाइरहनु भएको हुन्छ नि त एकदम. तर मैले यो म्युजिक खबर अवार्डलाई भन्न खोजेको होइन कि यो त एकदम राम्रो अवार्ड हो होइन, हिजोका त्यही त हिजोका दिनमा पनि एकदम नाम सुनेको हो यो अवार्ड. त्यही भएर नै अब उहाँहरूले अहिले लाग्छ कि अब हाम्रो अब मिहिनेत देखेर उडेर नै हामीलाई अब टप फाइभभित्र राखिदिनु भएको हो कि जस्तो लाग्छ. मन दुखाइ त्यस्तो छैन, मेरो अझै उमेर छ होइन, मैले अझै काम गर्छु, पक्कै पनि एक दिन न एक दिन त म सफल हुनेछु. कुराकानीको क्रममै तपाईँले अवार्ड समारोहमा खासै म सहभागी हुँदैन पनि भन्नुभयो त्यो हुँदाखेरि त्यो अवार्डप्रतिको विश्वास पनि नरहेर हो कि? होइन त्यस्तो भन्दा पनि कस्तो भन्दाखेरि मलाई यो अवार्ड अलि म चाहिँ अलि त्यति आफ्नो काममै व्यस्त हुन्छु, त्यही भएर यो म्युजिक त्यही सुटिङमा मात्र भेटौँ नि नानी, अरू बेला कसैसँग नि त्यस्तो भेट हुन्न है मेरो. त्यही भएर यो अवार्ड कहिले हुन्छ कहिले उत्तो नाम भर्ने त्यो मलाई थाहा हुन्न के. अनि यो चाहिँ सायद मलाई शिवम सरहरूले भोट दिनुभएको रहेछ कि अब मलाई खबर पुगेको थियो, मलाई खुसी लाग्यो त्यही भएर आएँ. तपाईँ जस्तो नोमिनेसनमा अहिलेसम्म कतिवटा पर्नुभयो? मैले भनिहालेँ त मलाई चाहिँ थाहा हुन्न यो अवार्डको फर्म भर्ने बेलामा, त्यही भएर मैले चाहिँ कहिले पनि भरेको छैन, अहिले चाहिँ अब दादाहरूले भरिदिनु भएछ. म चाहिँ बेस्ट मोडलभित्र टप फाइभभित्र परेछु है. एउटा कुरो अब म्युजिक खबर अवार्ड अब आफैमा एकदम राम्रो नाम पनि हो होइन, आफ्नो नाम जमाउन सकेको अवार्ड ऊ पनि हो, त्यही भएर यो नामले गर्दा नै आइकेँ म. ओके, अवार्डको महत्त्व चाहिँ अब दिनानुदिन घटिरहेछ भन्छ, तपाईँलाई चाहिँ अवार्डले चाहिँ कतिको जीवनमा चाहिँ महत्त्व राख्छ, सँगै आफ्नो एउटा करियरमा पनि? त्यो चाहिँ तिनैजनालाई तपाईँ भन्नु पहिला अनि मैले भन्नु. सबैलाई पुरस्कार एउटा सम्मानको महत्त्व त सबैलाई हुन्छ नै, सो अवार्ड पाइरहँदाखेरिमा तैँले यो काममा चाहिँ तँलाई चाहिँ ला अवार्ड छ, तँलाई चाहिँ सम्मान छ, ल पुरस्कार छ है भन्दाखेरिमा चाहिँ एकदमै खुसी लाग्छ, हौसला हो होइन. जे होस् अब किनकि सबभन्दा सानो पनि हो, अग्रजहरू हुनुहुन्छ, भन्न खोजेको आत्मीयताले गर्दाखेरिमा तँ तिमी तपाईँ जे भने पनि पाउनेमै हो. सो अब आशीर्वादकै रूपमा लिने हो यो चिजहरू भनेको, सो खुसी चाहिँ लाग्छ. त्यही नै हो अब अवार्ड अब आफूले काम गरेर होइन आफ्नो कामको फल पाउँदाखेरि कला पो खुसी लाग्दैन होला र होइन, मलाई पक्कै पनि मलाई राम्रो लाग्छ, एकदम गर्व लाग्छ नि आफूले गरेको कामप्रति सफलता पाउँदाखेरि. अनि अवार्डको महत्त्व पक्कै पनि कलाकारहरूमा होइन सबैमा अवार्डको महत्त्व हुन्छ होइन, त्यही नै हो. अब जस्तो कलाकारहरूलाई त विदेशको लागि पनि धेरै डकुमेन्टहरू देखाउनु पर्ने हुन्छ नि त, त्यसको लागि पनि अब युरोप कन्ट्रीहरूको लागि चाहिँ अलिकति अवार्डहरू पनि देखाउनु पर्ने, अवार्डभन्दा पनि सर्टिफिकेटहरू देखाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ कलाकारहरूले पनि अवार्ड किनबेच गर्नुहुन्छ अरे किन्नुहुन्छ अरे जति भन्यो त्यति नै भन्ने कुराहरू पनि आएको थियो नि. अब यस्तो कुरा त अब त्यो चाहिँ यस्तो होला कि अब कसैको इच्छा होला होइन बाहिरतिर गएर बस्ने उतै काम गर्ने उतै रमाउने. हामीलाई चाहिँ मलाई चाहिँ लाग्छ कि मलाई प्रोग्राम दुई तिन दिनको प्रोग्राम बाहेक धेरै टाइमको लागि विदेश जान नपरोस् जस्तो लाग्छ. म त नेपालमै काम गर्ने हो, नेपालमै बस्ने हो, नेपालमै मजाले खाएर बस्ने हो होइन. कस्तो भन्दा अब हामी त अब हामीलाई त सर्टिफिकेटको जरुरत छैन कि, हाम्रो अब युट्युबमा सर्च गर्ने भने नाम आउँछ होइन, हामीले गरेका कामहरू आउँछन्, त्यस्तो सर्टिफिकेट देखाउँदै हिँड्न पर्छ जस्तो चाहिँ मलाई लाग्दैन.
मेरो पनि त्यही नै हो अब अवार्ड विदेश जानलाई चाहिन्छ भन्ने कुरा चाहिँ जुन उठाउनु भयो हो नै त को होस् त भनेर चाहिँ एमबीसीले सोध्दाखेरिमा म यो हो नभए मेरा कामहरू हेर भनेर देखाउनलाई चाहिँ यो चाहिने चिज चाहिँ हो होइन चाहिने चिज हो तर अब कस्तो खालको प्रोग्राममा जाँदैछ के को लागि जाँदैछ होइन अब एक दुईवटा गीत गाउँछु र अनि म विदेश नै बस्छु त्यो भन्ने सोच भएकोले चाहिँ गर्नुहुन्छ होला मलाई त अब यहीँ बसेर यहीँ चिनिनु छ यहीँ जानिनु छ त्यस भएपछि जसरी पनि जान पाइन्छ नि सफलताले जहाँ पनि मान्छेलाई तान्छ होइन सफलता भइसकेपछि जहाँ जान पनि सजिलो हुन्छ जसले पनि हात दिन्छ होइन सो पैसै लगाएर अवार्ड किनेर चाहिँ अनि मलाई विदेश जान परोस् जस्तो चाहिँ मलाई लाग्दैन अब आयोजकहरूले त पैसा माग्नुहुन्छ अरे सिधै भन्ने कुराहरू पनि आयो नि होइन धेरैले सुनाउनुहुन्छ अहिलेसम्म होइन अरू कलाकारहरूले पनि सुनाउनुहुन्छ आयोजकहरूले चाहिँ सिधै अवार्ड पाउनको लागि चाहिँ 20,000, 10,000, 15,000 अथवा 25-30,000 जति नै भए पनि माग्नुहुन्छ अरे भन्ने कुराहरू पनि आइरहेको छ तपाईँहरूलाई चाहिँ अहिलेसम्म आयोजकहरूले पैसा मागेर अवार्ड यति पैसा दिनुहोस् हामी तपाईँलाई अवार्ड दिन्छौँ भन्ने खालको एसएमएसहरू आएको छन् कि छैनन् अहिलेसम्म हामी आफैलाई पैसा तिरेर चाहिँ आयोजक बन्न मन लागेन पैसा दिएपछि त्यो आफ्नै कार्यक्रम हो नि त आफै आयोजक भयो नि त सो जहिले पनि पाइन्छ पनि अब भनौँ न पारिश्रमिक अब भनौँ न एउटा कुरा तैँले यति मिहिनेत गरिस् ल तँलाई यो चाहिँ छ है भनेर दिए चाहिँ ठिक छ होइन भने पैसा तिरेपछि चाहिँ आयोजक नै भयो नि कलाकार कसरी भयो त अवार्ड मैले पनि म पनि खासै अवार्डमा चाहिँ म त्यति युज टु छैन होइन अवार्डमा पनि मैले यहाँभन्दा अगाडि चाहिँ दुईवटा अवार्ड चाहिँ लिएको छु सो अहिले चाहिँ यो भइहाल्यो अब यसको पनि नतिजा त आउनु बाँकी नै छ सो तर दर्शकहरूबाट धेरै अवार्ड पाएको छु नोमिनेसनमा जस्तो म्याक्सिमम धेरै अब कति मान्छेहरू पर्नुहुन्छ नि त तर सीमित मात्रै मान्छेहरू देखिन्छन् कि अवार्ड पाउने भइसकेपछि मात्रै कलाकारहरू अवार्डमा जाने नोमिनेसनमा चाहिँ नजाने यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूले एल्नाबाटै जाउँ न अब म त अब यिनी कुरामा एकदमै अनभिज्ञ छु है अरू पनि भनिसकेँ म अवार्डमा त्यस्तो हिँड्दिनँ भने तर आज पनि मलाई नि अचम्म लागेको कुरो म त अब फर्स्ट टाइम आइकेँ यहाँ होइन तर यस्तो होला अब अवार्डमा नोमिनेसनमा चाहिँ नाम पर्ने अब अवार्ड पाइन्छ कि पाइँदैन होइन फिक्स यस्तो हुन्छ म मान्छेको आफआफ्नो त्यस्तो त्यस्तो सरप्राइज जस्तै हो त्यस्तै हो डर भएर हो कि नआउने डर भएर हो नि त नआउने म पहिला पहिला स्कुल पढ्दा पनि म फेल हुन्छु कि भनेर कहिले काहीँ रिजल्टमा जान्थेन कि त्यस्तै त होला नि यो पनि सायद सायद है अब म चाहिँ त्यस्तो गरेको छैन तर दिएको छ भने चाहिँ अब अभियसली आउन सकिन्छ सो अब उहाँहरूलाई थाहा होला अथवा कार्यव्यस्तताले पनि हुनसक्छ अब भनौँ न अब काठमाडौँको यो ठाउँ अब एक घन्टामा निस्किन्छु भने पनि 2-3 घन्टा जामले खाइदिन्छ अब आफआफ्नो कामहरू पनि हुनसक्छ कामको व्यस्तताले गर्दाखेरिमा यसलाई टाइम छुट्याउन नसक्नु भएको होला हामी त नजिक भएको आयौँ सरी मलाई जाडो भएको छ होइन यस्तो छ अब यो अवार्डमा जानी नजाने भन्ने विषयमा मेरो व्यक्तिगत कुरामा चाहिँ म सकेसम्म नोमिनेसन पनि जान्छु अवार्ड पाए पनि नपाए पनि जान्छु होइन अब कतिपयको आफ्नो काम व्यस्तता हुन्छ कतिपयको अब नजाऊँ भन्ने इन्टेन्सन हुन्छ कतिपयको हरेक आफ्नो हुन्छ मान्छेहरूको होइन त्यो अब यो नेपालमा मात्रै होइन हरेक देशमा यस्तो हुन्छ हरेक उसमा किनभने मान्छे स्वार्थी हुन्छ स्वाभाविक रूपमा होइन पायो पनि खुसी हुन्छ नपाए दुःखी हुन्छ होइन अब आफ्नो व्यक्तिगत हिसाबले मैले भन्दा चाहिँ म नोमिनेसन पनि जान्छु समय मिल्यो भने अनि अवार्ड वितरण पनि जान्छु पाए पनि नपाए पनि जान्छु अब अरूको सबैको आफ्नो त के हुन्छ कसलाई थाहा हुन्छ होइन जस्तो एउटा कुनै पनि कलाकारले अवार्ड पाउने भनेको एउटा राम्रो उत्कृष्ट कामलाई मध्यनजर गरेर दिने हो त हुँदाखेरि एल्नालाई चाहिँ कस्तो खालको भूमिका चाहिँ म अब निभाम त्यसपछि अनि राम्रोभन्दा राम्रो अवार्डहरू चाहिँ म पाम भन्ने चाहिँ एउटा सोच हुन्छ नि त्यो सोच चाहिँ कस्तो क्यारेक्टर चाहिँ गरौँ भन्ने छ मलाई चाहिँ अब अब क्यारेक्टर त अब म एउटा अलि चञ्चले अलि ठाडे हिसाबको हिसाबले पनि अलि चञ्चले नै छुची छुची टाइप पनि ठिक हुन्छ मलाई साँच्चै भन्ने होइन मलाई गर्न मन चाहिँ आइटम सङहरू गर्न मन लाग्छ है साँच्चै हो मलाई त्यस्तै त्यस्तै मनपर्छ होइन तर कस्तो भन्दाखेरि अब यो लोकदोर क्षेत्रमा बाँधिसकेपछि हरेक कामहरू गर्नुपर्ने हुन्छ त्यही भएर अब हामीलाई अब हामी त अब भनौँ न यो एउटा काम गर्दै जाँदाखेरिमा तेरो गीत चाहिँ सिर्जना चाहिँ मन पर्यो अब अझै पनि तैँले गर्दै गर भनेर दिएको एउटा यो प्रमाणपत्र हो
सो त्यसले गर्दाखेरिमा अब थप अझै बजार बुझेर कस्तो खालको युथलाई चाहिने हुन्छ कि अथवा बुवा बुवाआमाहरूलाई चाहिने खालको हुन्छ कि सबै खालको चाहिँ जताततै बुझेर चाहिँ अझै मिठा सिर्जनाहरू चाहिँ गर्न पाइयोस् भन्ने जोस जाँगरहरू थपिन्छ यस्तै लाग्छ द्याट्स इट ओके मेरो चाहिँ पछि रिलिज हो हजुरलाई जाडो भयो होला मेरो पछि रिलिज हो भन्ने गीत चाहिँ नोमिनेसनमा परेको छ बेस्ट दोहोरी सङ्गमा सो यस गीतमा रहनुहुने सबैजनालाई सम्मान व्यक्त गर्दै र आजको यो म्युजिक हवा अवार्डलाई पनि विशेष सम्मान व्यक्त गर्दै सम्पूर्ण पत्रकार साथीलाई आभार व्यक्त गर्दै म सुरु गर्न चाहन्छु हे हाँसी हाँसी बोल्दी भुतनी कति साह्रै लजाइ स्याहुतनी हावा चिसो चिसो हजुरलाई जाडो भाहुला ए मेरो गलबन्दी लिस्यो ए हजुरलाई जाडो भाहुला ए मेरो गलबन्दी लिस्यो प्लिज मेरो मलाई सपोर्ट गर्नु ल मेरो गीत चाहिँ रेलले तानेर गीत थियो यो मेरो आफ्नो शब्द सङ्गीत अनि मेलिना राई र डक्टर बुद्धिमान श्रेष्ठको आवाज थियो भेट्नुहोस् भनेको भेट्नु भनेकै दिन भनेकै दिन भयो तिमी सम्पर्क विहीन रेलले तानेर बैमानी छौ भन्ने कसले जानु र हो बैगुनी छौ भन्ने कसले जानु र म गायक हौ म त गाउन भाइ गायक त म होइन नि गुनगुनाएर गाउ न गाउ अनि सपोर्ट गर्छु आउनु होला हजुरलाई बन भनेको लौरी गाउ न त्यही पनि घाँटी यस्तो भएको छ मट्टी त्यसले खैलाई खाने खैले खाने फला माया लै लै मटी त्यसले खैलाई खाने खैले खाने फला परिवनमा भन पालेको लौरी खासे छ मन पालेको भुन्टीसँग पिरिम बसे छ गीत मैले गाइदिनु पर्ने यार ठिक छ रमाइलो थ्याङ्क यू मितिनी थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब Please press the bell icon.